मैले एक क्लिकमा बनाएर चाहिँ भिडियो भने उसले सातचोटि भयो होला, सातचोटि रतनलाई खालि खासै एक्टिङ गर्न आउँदो रहेन। मैले हेरेको हिसाबमा प्राइभेट थियो, यसको अर्को टुक्रा पनि छ होला, तर यो चेनमा होइन, अर्को चेनमा हुनुपर्छ। तर होइन, यो जोडी चाहिँ एकदम लामो ब्लक चाहियो अरे, कि लामो चाहियो अरे, कति 43 मिनटको। यहाँबाट चाहिँ टोकियो स्टेसनको स्टार्टिङ हुन्छ, यो चाहिँ ग्राउन्ड एरिया भयो, किनकि यहाँ बसहरू पनि चल्दैन। लाखे हेर न, थाहा छ तिमीलाई लाखे? लाखे चाहिँ रानीको तस्विर कसैले देखाएको थिएन, तर राजाले उनको लागि दरबार बनाइदिए। नमस्ते दाजुभाइ दिदीबहिनीहरू, दुई त हात त जोड्न सक्दिनँ, सबैलाई मेरो तर्फबाट मिठो ढोक छ नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण, के छ मेरो गौडी दाजुभाइ दिदीबहिनीहरू, वेलकम ब्याक, यो नागे भाइ इज ब्याक, नयाँ दिन नयाँ सुरुवात। कहाँ छ यो, के छ, खचुर खुचुर आवाज आज पछाडि त लन्डनै जस्तो देखेछ, हजुर साउथ अफ्रिका पनि होइन, लन्डन पनि होइन, आज म छु जापान टोकियो, टोकियोको पनि टोकियो, यो चाहिँ टोकियो पनि टोकियोको ठाउँ हो। यहाँ चाहिँ म आज उनीसँग नर्मल एड सेड एउटा एडको काम आएको थियो, जुन म इन्स्टामा टिकटकमा हाल्छु होला, तपाईँहरूले देखि नै हाल्नुहुन्छ। त्यो कामको लागि चाहिँ म आज यहाँ प्रेजेन्टेसन गर्न आएको, तर प्रेजेन्टेसन र एक्सपेक्टेसन रियालिटी चाहिँ धेरै फरक नै हुँदो रहेछ। काम गर्न खोज्दाखेरि टाइम टेबल नमिल्ने, इन्भाइरोमेन्ट नमिल्ने, अब त्यो आफूले म्यानेज गर्न नसकेको पनि हो, तर प्रेजेन्टेसन चाहिँ धेरै गलत देखिने के, जे कुरामा पनि अब आफैले पनि हौसला त आइहाल्छ काम गर्नुलाई, अनि उनीसँग कोल्याब गरौँ न त भनेर, अब दुईजनाकै सेटिस्फ्याक्सन के भन्छ त्यसलाई, सम्झौतालाई के भन्छ, सम्झौता गरेर चाहिँ यहाँ आएको। फोटोसुट गर्न लड्छ विदेशीहरू, मात्र विदेशीसँगै जापानिजभन्दा धेरै, किनकि जापानलाई नजिकतिर त हेला भएको छ यिनीहरूलाई। सो मेरो पछाडिदेखि भएको चाहिँ यो स्टेसन हो, जापानको सबैभन्दा ठुलो, 12 तला मुनिसम्म ट्रेन चल्छ भनेर चाहिँ रेको कुरा हो, मलाई पनि थाहा छैन राम्रोसँग। सो 12 तला मुनिसम्म चाहिँ यहाँ पनि ट्रेन चल्छ अरे, अनि जापानको एकदमै सबैभन्दा बिजी स्टेसन भनेर पनि चिनिन्छ, सम्पूर्ण नेपालीहरू आउँदाखेरि यहीबाट आए पनि हुन्छ। यहाँबाट जापानको हरेक कुना जान मिल्छ, उस्तै पऱ्यो नि, पैसा धेरै भएर पासपोर्टमा भिजा भयो नि, संसारको जुनसुकै कुना पनि जान मिल्यो। ठाउँ चाहिँ म तपाईँहरूलाई यसो देखाइदिउँ न त, ल हेर्नुहोस् कस्तो छ, यो स्टेसन हो क्या, अब यहाँ मुनि चाहिँ स्टेसन छ पुरै, यो मुनि पुरै स्टेसन छ, यता चाहिँ राम्रो भ्यू देखिन्छ, क्लासिक भ्यू छ, मान्छेहरू चाहिँ अब यो सबै सामानहरू दोहोऱ्याएर, यो सब विदेशीहरू किसिङ पोइन्ट, अब सिनसिन खिच्ने, अब खैरीहरू आउने घुम्ने, अर्का बुढी ल्याउने उतानो, अब उत्तो उल्टो सुल्टो, यहाँ सबै अब रमाइलो, यति बुझ्नुहोस् कि यहाँ रमाइलो मात्र, वा रेड फ्ल्याग, यिनीहरूको नि रेड त रेडै हुन्छ नि त, राम्रो देखाएको छ, फ्ल्याग चाहिँ एकदम दामी देखाएको छ, मान्छेहरू लास्टै धेरै छ, म उस साथीलाई कुरिरहेको छु, अब यहाँ त आमामामामा दम यति हो जानेको मैले, उतातिर त जानै मन लाग्दैन, गएको छ केटीहरू, स्टुडेन्ट केटीहरू मेडिट मात्रै लाएर पलट्ट गरेर बस्दिनु, मैले हेर्नु लाइन लाज, देख्नु लाइन लाज, कि बुढीसँग आएपछि यही समस्या आयो, बुढी छोरछोरीको फोटो खिच्छ, बिहा गरेपछि त स्वतन्त्रता भन्ने कुरो त त्यस्तै हो साथीभाइहरू, गाह्रो छ आफूले आफूलाई कसरी म्यानेज गर्ने भन्ने कुरो नि हो। झ्यापमा हो क्या दिदी, दिदी झ्यापमा छिन् जस्तो नि छिन्, यहाँनिर चाहिँ कलरुड पनि राजदरबार जस्तो के है, राजदरबार जस्तो के, कस्तो दामी है, राजाहरू गर्ने ठाम जस्तो छ नि, घर हेर्दा त एउटा सायरी त होइन, तर तपाईँहरूको लागि लाइन, मेरो दाजुभाइ दिदीबहिनीहरू जतिजनाले पनि इन्स्टाग्राम टिकटक फेसबुक जेले चाहिँ भएको होइन, आफ्नो स्वतन्त्रता नाङ्गै हिँड्ने खानके नाइ देश हो है, बाल छैन मलाई, तर किस खाएको फोटो उचालेको पछारेको पट्ट्याएको घोप्ट्याएको यो टिसर्ट खोलेको नाङ्गै जर्सी स्विमिङ पुलमा वे पिकनिक सिक्निक रेड भ्यो ब्ल्याक यो जति नि छन् नि, म तिनीहरूलाई चाहिँ के भन्छु भने, अब मेरो आफ्नो ओपिनियन, रानीको तस्विर कसैले देखाएको थिएन, तर राजाले उनको लागि दरबार बनाइदिए, रानीको तस्विर पनि कसैले देखाएको थिएन, तर राजाले उनको लागि महल बनाइदिए, दरबार बनाइदिए, बस यसको लाइन पुरा गर्छु अर्को ब्लगमा, आज म उनलाई वेटिङ गर्दैछु, उताबाट प्लेन उडेको उडेछ उडेको उडेछ उडेको उडेछ, हिँड न पछि पछि मतलब पछि पछि हिँड्छु म, लोकेसन हेर्दै हिँड्नु अघि अघि जब अगाडि गर्छौ तिमी छोड्नै मान्दैन कि, मेरो राशि त बलियो छ कि, आज अलिकति मौसम पनि केमा, तिमीले काम गर्थ्यो केमा, कोम्बिनी, ओ माई गॉड, भाषा त जो जो होला कि डिआर है, मलाई त के, मलाई लगाइदेऊ न यहाँ कोम्बिनीमा, लगाइदिन्छु कस्तो, लगाइदिन्छु साँच्ची गर्छौ, कसम लगाइदिन्छ नि, ल डन, कहिले आउँ मान्छे तु, तिमीले त जतिखेर बोलाइने आउँछु, कसम सिरियसली, ओ माई गॉड, लकी पर्सन, ओके डन, ल म कति छ जिउ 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 कति छ, बिहान गऱ्यो भने
15 सय हजुर दिउँसोको चाहिँ त्यही 1200 बिहान कति बजे खाली छ बिहान 6 बजेदेखि फेरि बिहान उठ्नु पऱ्यो बिहान त अफकोर्स मर्निङ उठ्छु मलाई उनले काममा राख्ने भयो नि म यति भएपछि ढुक्क भयो साँच्ची नै ढुक्क भयो कि म ओके फाइन ढुक्क हो क्या तिमी म हुँदा हुँदै किन किन पिलिन्छु माइ गॉड पुगली होइन होइन ब्युटी भाइ अस्तिको हाम्रो भिडियोमा कमेन्ट देखेको थियौ कस्तो राम्रो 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 सबैले नराम्रो कमेन्ट गरेको थिएँ किन तर होइन यो जोडी चाहिँ एकदम लामो ब्लग चाहियो अरे कि लामो चाहियो अरे कति 43 मिनटको अब खै कति मिनटको जे अस्तिको भन्दा लामै चाहियो लाखे हेर न थाहा छ तिमीलाई लाखे नेपालको जस्तै लाखे चाहिँ हाम्रो नेपालमा लास्ट धेरै भिड हुन्छ नि लाखेको बेलामा याद गऱ्यौँ खास लाखेको विशेषता चाहिँ मलाई पनि थाहा छैन होइन नलेज छैन त्यति धेरै तर जो हाम्रो नेवार साथीहरू काठमाडौँमा चाहिँ नेवारहरू साथीहरूले धेरै मनाउनु हुन्छ भनौँ न धार्मिक स्थलहरू सबै फोटो राख्दै रहेछ होला नि त ऊ अक्षिता लेखेको छ छोड्दै छोड्दै जाउँ हामी ढिलो हुन्छ माछाहरू पनि रहेछ है वा ग्रेट हेर न यहीँ रहेछ नदेखिरहे ल चिप्लो हुन्छ नि यो माछा लास्ट थाहा माछा पानीमा बसेको भएर हो नटी ल यहाँ बस ल म क्यामेरा नि मेरो झोलाबाट क्यामेरा झिकौँ न कस्तो हुँदो रहेछ आएको तिमीले देखेको कस्तो हुन्छ राम्रो हुन्छ ट्राइपोड झिक्यौ यसको अर्को टुक्रा पनि छ होला तर यो चेनमा होइन अर्को चेनमा हुनुपर्छ त राम्रोसँग हेर त गर्मी चाहिँ खासै छैन है आज है म एकदम कुल भएर हो कि म कुल छु नि त एकदम अब अरूको है सिसान्दाहरूको कस्तो कस्तो सुट हुन्छ 18-20 हो त्यो ल चेन लगाइदेऊ न चेन लगाउन आउँछ तिमीहरूलाई कहिले चेन लगाउनु भयो पो थाहा हुन्छ ल लगाइदिनु सधैँ तर थामियो चाहिँ राम्रो रहेछ राम्रो यो एरिया लास्टै राम्रो यार यो टोकियो स्टेसनको स्ट्याचुबाट अलिकति बाहिर हो माथिपट्टि चाहिँ मन्दिर छ जस्तो छ झन्डा छ यिनले अब यहाँ टिकटक सिटा आफ्नो काम गर्नलाई छन् बनाऊ बनाऊ तिम्रै छ जिन्दगी ए रूप राख्नु भएपछि टिकटक बनाइरहन मन लाग्दो रहेछ काम त भयो तर खोइ रिजल्ट प्रेजेन्टेसन के हुन्छ आई डोन्ट नो यार यो एरिया पुरै सिस्टिभ एरिया रहेछ यहाँ पुरै सिस्टिभ छ कि यहाँ भिडियो फोटो केही खेत नपाउने रे बल्ल बल्ल ऊ हामीले त्यहाँ पुलिस स्टेसनमै गएर चाहिँ मैले पुलिस हाम्रो गार्ड सेक्रेटरीहरूलाई को को हुनुहुन्थ्यो सबैलाई पर्मिसन त मागेँ यताउति अब खिच्नु छ भिडियो सिडियो फोटो सिडियो भने मैले उहाँले अब यताउति ल हुन्छ नि त बिल्डिङ नदेखा भन्नुभएको थियो अब अलिअलि बिल्डिङ त देखाएको छ बरु क्रप गर्न मिल्छ के गर्नु मिल्छ गरौँला तर भिडियो चाहिँ अलिकति खिच्न नमिल्ने जस्तो थियो सबै सिस्टम लेखेको बोर्ड लेखेको ब्याङ्क अफ जापान ओ पागल ब्याङ्क अफ जापान रहेछ यो ब्याङ्क अफ जापानको अफिस रहेछ यता ऊ के अरे नमस्ते म भाग्य पनि वेलकम छ तपाईँहरूलाई हाम्रो नाकेको ब्लगमा सबैजनालाई यो कुरा नगर अरू भन्दैन आज के गर्यौँ हामीले के गर्दैछौँ हामीले भिडियो बनायौँ बनाउँदैछौँ म बनाउँदैछौँ भनौँ अनि रतनलाई खालि खासै एक्टिङ गर्न आउँदो रहेन मैले हेरेको हिसाबमा खासै आउनु नहुन्छ है साथीहरू 60-70 टेक लिइसकेपछि म त्यो हामी त नर्मल हामी त लर्निङ फेसमा हो नि त त्यही भए पनि एउटा अपर्च्युनिटीलाई फेस गरौँ मैले एक क्लिकमा बनाएर छु भिडियो भने उसले नो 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 सातचोटि भयो होला सातचोटि मेरो फी पनि महँगो छ नि त अब क्यारेक्टरतिर घुसौँ ओभर एक्टिङतिर नघुसौँ सायदै रिलले पनि पैसा काट्ला ओभर एक्टिङ गर्दा थ्याङ्क यू तोरी क्युटी भाइ राम्री चाहिँ हौ तिमी जापानमा मैले तिमी जतिको राम्रो केटी छ अहिलेसम्म देखाइन यस्तो राम्रो पार्क झन् उहाँबाट छानेर रोजेर है अब उता गएर खिच्ने गाडी कुन थियो र तिम्रो फेभरेट जिप यो यो मेरो उस छ नि रोक तिमीलाई एउटा कुरा देखाउँछु कि मोबाइल अन गर त तिमीले कुन गाडी भनेको हो मलाई राम्रो थाहा जुन यही गाडी भने मेरो पनि यही हो क्या फेभरेट जिप यस्तो मनपर्छ नि त्यो फर्चुनर ल्याम्बोर्गिनी मेरो नि फेभरेट हो क्या त्यो जिप कालो कलरको चाहिँ मलाई चाहिँ नि मनपर्छ के गाडी ड्रेस मैले दुइटा मात्रै कलर लाउँछु प्रायः दुई तिनवटा रेड पनि लाउँछु कहिले काहीँ त्यही त मैले अब्जेक्सन छोड्दिनँ नि भालेन दाइ जस्तै हो म बोल्नमा त्यहाँ पुलिस छ यार फेरि हेर न आता हामीलाई काहीँ केही गरेर दिँदैन जस्तो लाग्यो कि यहाँ
त्योबाट आएको होइन क्या हामी, यहाँबाट मोडेर यताबाट गएर फेरि यता गएको क्या हामी। मसँग तिम्रो छु भनेपछि अब तिमी यति भुलक्कड कसरी हुन सक्छ यार केटी यार, यस्तो काम पेन्डिङमा राखेर यति टेन्सनका साथ फ्री भएर घुमिदिने कस्तो होला त्यो केटी। अब लटल बटल काम त भयो तर पुरा काम भएन आज, भोलि पर्सि, अब भोलि कति बजी फ्री हो तिमी? भोलि हजुर दिउँसोको, ओके दिउँसो 2 बजे भयो भने म बिहान आउँछु। के भयो यो डाइलगमा किन हाँस्यो तिमी भर्खरै भएर त पक्तरी? अन्त काले त्यसमा के चप हाल्दिन न पागल। तिमीभन्दा पहिला म जापानको म्याक खाएको मान्छे हो। गाइस मैले रतना गिफ्ट रतन त्यो पछाडिको त्यो प्राइस ट्याग त फुकाले लगाएको भयो त्यो गिफ्ट हो फिल्मको। कुन कुन एक्टिङ गरौँ नभन्नु राजेश हमालको हे वाला गर हजुरले दिनुभएको गिफ्ट कसरी डाइड भयो त्यही पनि गिफ्ट त लाउने चलन छैन, भाइहरू पनि चिटिक्क देखिनु भएको छ तर सोरियाजीले दिनुभएको गिफ्ट एक्टिङ कस्तो भयो भन न पहिला एकदम दामी। यो भिडियो राजेश राजेश दाईकोसम्म जानै पर्ने त राजेशसम्म। कसको एक्टिङ गरौँ नभन्नु तिमीले बस न त्यहाँ बसेर एक्टिङ गर ल। कसको एक्टिङ गर्छौ भन न तिमी? धन्न मेरो मेरो उठाएर खाएँ जुठो के हुन है साथी साथीमा जुठो खाँदा तर खान त लाथ्यौ नि त्यही भेस लगाइरहेको छौ फुकाल्छु कि भन न पहिला एक्टिङ गरेर फुकाल्छु। तिमी झापाको होइन तिमीले गिफ्ट दियौ केपीबालाई होइन यो बेस्ट बेस्ट दियो बेस्ट मैले गिफ्ट दिएँ केपीबालाई पापालाई के लाग्छ अरे बडो तातो लागेर आओस् आश्चर्य लागेर आओस् छोरीले दिनुभयो खुसी छु म ठिकै मग्गो पनि छैन अस्वस्थ पनि छैन अब ब्यासट्याग स्यासट्याग छोड्नुहोस् अहिले गेस्टै छोडेर आइहाल्छ बास्टपमा पहिला के लाग्छ भने तातो लागेर आउँछ आश्चर्य लागेर आउँछ साथीभाइमा गिफ्ट गिफ्ट थ्रु स्वाभाविकै हो तर छोरियाजीले चाहिँ बाहिरले गिफ्ट भए जस्तो लाग्छ एक्ज्याक्टली कस्तो कुरा गरेको भाइ उठाइदिन्छु न त्यो त दिनै पऱ्यो टी सर्ट मात्र अरू कुरा पनि दिनु पऱ्यो अब पायट कट्टु सबै कस्तो कुरा गरेको भाइ उठाइदिन्छु जापान टोकियो होइन ए के के हो भन्ने केटा बोलाउने कहीँ यस्तै रौसिलो हुन्छ मैले दिएकै हो भने माग्न पाइन्न सम्मतिमा भएको छ अब भइसकेपछि मैले के हो त भनेदेखि शेरबहादुर देवबाको गर नि त उनी गाइसिमास शेरबहादुर थुतु नै मनाउनु पर्छ निक्लिँदैन नि त त्यो आवाज केटी पाउँछ अहिले यस्तै ए बाबा यहाँ कस्तो कुरा गरौँ टी सर्ट पार्टीमा हिँड्दै ठिक भयो बासु बास गरेर बाइकहरू सुनाबा यहाँ अब के हो भन्दै हिँड्छु है चापा बसेको यत्रो वर्ष एउटा टी सर्ट कसरी ए बाबा सोडे ठ्याक्क है थापा गिरहेछ नि दिदी त्यो बासलाई के बित्दै गएको छ त्यो चोर दुध्यो दिदी दिदी बिना दिदी 150 दिउँ 1000 रुपियाँ बागेर लिएर जान्छ तिमीले है यो धेरै दिन भएको थियो भित्रको रात सर्ट लगा भेस्ट लगाएको त्यही भएर मैले तिमीलाई यो गिफ्ट गर्न मन लाग्यो क्या तिमीले आजभोलि किना छैनौ भनेर दया लाग्यो क्या तिमीप्रति बिचरा भ्याउँदैन आज पान खाएको हाम्रो बर्डर साइडको दाजुभाइहरू है त नेपाल दाजुभाइहरू है त त्यो डी दुखिसकेर त व्हाइट कलर के हाम्रो एग्री टाइप पार खाएर र पारको छिटो सक्दैन यहाँ कस्तो पारको छिटै खा लागिरहेछ
त बगलोट राम्रै डिबाग र ब्युटी विथ ब्रेड बटर सिकर यहाँ कस्तो यहाँ रातो कपडा ल्याएको छ पाँच कलर भएको पाँच हजार लिटर सुपारी खान्छ कस्तो देख्थ्यो त्यो माथि अलिअलि छक्कै त्यो सुँगुरको थुतुन गोमेन्ने ओके रातिमा झन् दामी देखिँदैछ है लन्डनतिर आएको जस्तो किन दाइजुबु दाइजुबु म खिद्दिम्रेको विचार झाप्नु दाइजुबु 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 अरिगात थ्याङ्क यू गाम्बारी बस्यो अब अलिअलि जापानिज पनि बोल्न थाल्छ क्या यो एरिया चाहिँ स्टार्टिङ फेस हो यहाँबाट चाहिँ टोकियो स्टेसनको स्टार्टिङ हुन्छ यो चाहिँ ग्राउन्ड एरिया भयो किनकि यहाँ बसहरू पनि चल्दैन मात्र कस्टमा डिस्काउन्ट छ त्यो जापानिज अब यो साइड भनेको चाहिँ इन्डियन साइड हो कि इस्ट एक्जिट वेस्ट एक्जिट सेन्टर इन्ट्रान्स यस्तो टाइपको गेटहरू हुन्छ नि त चारवटा होइन तर यहाँ चाहिँ यताबाट यता छ यो न इस्ट न वेस्ट तिमी कुरा कुरा अरे तिमी गुगल म्याप जस्तो पुरा गर न कुरा त स्पष्ट राख्नु पऱ्यो नि त के देखा कहाँ गयो त्यो त थाहा हुनु पऱ्यो नि इन्फर्मेटिभ हुनु परेन मान्छेहरूलाई गुगल म्याप गुगल म्यापले पनि यति देखाउन कि यस्ता यो केटीहरू आउनुहोस् यता आउनुहोस् अरे वा मलाई रेस्पेक्ट गर्छ नाकेले जियोस् रेस्पेक्ट टु मी हाम्रो दरबार तिम्रोबाट त खिचिरहेको नि जीवन दे राम्रो देखियो कि लास्ट राउन्ड लाग्यो दाजुभाइ ट्रेन चेन्ज गर्नुपर्ने भयो म चाहिँ मेरो ट्रेन त चलिरहेछ सरकारी प्लेटफर्महरू जुनबाट सस्तो लाइन होइन म त 200 रुपियाँमा बुक्छु यहाँदेखि रुम उसको चाहिँ ऱ्यापिडमै जानु पर्दो रहेछ अनि अर्को कुरा भोकलाई पनि लाग्यो म्याकडोनल्ड त खाएको हो जुस जुस खान्छु भने न मलाई त भोक लागेन नर्मल उसलाई भोक लागेर होला मलाई भिटामिन सी किनिदेऊ नि त नत्र किनिदेऊ त के भन्ने भिटामिन सी भिटामिन सी भन्दा नि के खान्छौ तिमी भोक लाग्यो सुगर पानीहरू खाऊ न मलाई त रिगट लाग्यो आज थाकेँ म एकछिनमै थाकेँ म त एकछिनमै थाक्दो रहेछु जुस मध्ये तिमीले तिमीलाई खानालाई हो तिमीले यो खाऊ बेस्ट पुकार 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 स्विट हुन्छ मिठो हुन्छ एकदम स्वास्थ्यको लागि राम्रो एनर्जी पनि आउँछ झापाको लागि एकदम बेस्ट हो के चाहियो त मिठो चाहियो मिठो चाहिएको भए रिङ्गो यहाँ छ त्यसो भए यो जुस खाने कस्तो मुला र चुला भन्थ्यो होला छोरी मान्छे भएर लक्ष्मी बसेको मुखमा लक्ष्मी बसेको शरीरमा यहाँ त्यसो भए जुस कुन खान्छौ त यार आई डोन्ट नो मैले खाने भिटामिन सी यस्तै यस्तै मात्रै हो रेडबुल यहाँ छ वे योभन्दा उताको ट्रेनमा गइनु नि म अब सम्झी कता गएको के गरेँ कतासम्म गएर रुममा गएर खोज तलास गर्छु थाके ऊ पनि सायद काममा जान्छु भन्दै थियो के गर्यो थाहा छैन मलाई नि म रुम गएर खानासाना बनाउन के गर्नुपर्छ भाइहरू कति जानु के गर्छ मलाई केही माहौलै थाहा छैन रुमबाट 3:30-4 बजे निस्केको तर जुन काम ल्याएको त्यो काम चाहिँ पूर्ण रूपमा बनेन 30-40% बन्यो प्रेजेन्टेसन पनि हुँदैन जस्तो लाग्यो मलाई यसपालि ठुलै काम गरे जस्तो लाग्छ आफूलाई सानोतिनो भिडियो खिचे पनि त्यो हेबिट र नेचुरालिटी चेन्ज नै भइरहेको छैन आवा चल्यो सरर डाँडैको घर माया लुको सरर रुमालाई फरर डेन्जर हावा चलाएको छ डेन्जरे जापानको हावाले चाहिँ सुरु सुरुमा मलाई सरहरूले भन्नुहुन्थ्यो क्या ए मान्छे उडाउँछ के उडाउनु बरु मान्छेले चाहिँ मलाई उडायो हावाले उडाएन कहिले दुई चारजना नयाँ मान्छेहरूसँग बोलचाल गर्दा मेरो तरिकाले अलिकति गलत देखेँ भने अब गलतै हुन पुग्यो भने चाहिँ अब माफी चाहन्छु धानी गलत त गर्दिनँ मैले कहिले नि तर कुनै तरिकाले प्रेजेन्टेसनमा गलत तरिकाले चाहिँ हजुरहरूले पनि नसोच्नु होला किन धेरै सोचिरहनु र होइन फिल गर्ने चिल गर्ने नेचरलाई इन्जोय गर्ने धनि कपडा धुनु छ आधी कपडा धोएर सुकाइसकेँ त्यहाँनिर मेसिनमा अहिले राति जापानमा हाम्रो बाहिर चाहिँ विदेशमा कपडा धुनु मिल्दैन कि प्रेसर कुकर खाना बनाउने त हो किनकि अनलाइन स्टोभ हुन्छ नि साइड गुरुङलाई अब जापानमा जापानिजको घर चाहिँ न हाम्रो गाउँबाट होस् रमाइलो गर्ने तरिकाले अब क्यारी किचरहरू पनि लिएर आउने म ट्राईमै छु हेरौँ जे हुन्छ राम्रो हुन्छ नयाँ ट्राई गरौँ
नयाँ तरिकाले अगाडि बढौँ सबैजनाले, तर हजुरहरूको सपोर्टले एकदम कन्फिडेन्स बढ्छ, सधैँ भनिरहेकै हो, फेरि पनि सम्झाउनु नपरोस्। अब रुम म्यानेजमेन्टको कुरालाई धेरै कमेन्ट पनि आइरहेको छ दुई चारवटा, पर्सनल्ली भाव यस्तो गर्नु पऱ्यो उस्तो गर्नु पऱ्यो, सम्झिले जुन दिन खाना छोड्छ त्यो दिनबाट हामी रुम साफसफाइ गर्ने भनेर बसिरहेको छौँ। ओके, अब रमाइलो गरेको छ फन, ए भोलि चाहिँ हामी बाबी जाँदैछ, अब गाडीमा हुन्छ ट्रेनमा हुन्छ केमा हुन्छ थाहा भएन, तर लास्टै रमाइलो हुनेवाला छ। अनि अर्को कुरा चाहिँ के छ भने बारबिक्यू हामीले एकदम रमाइलो ठाउँमा गर्दैछौँ, जस्तै अब खोलाको किनारहरूमा खासै जाँदैनौँ किनकि अब डर लाग्छ जान पनि, तर हजुरहरूलाई एकदम रमाइलो ठाउँमा नयाँ ठाउँमा लिएर जानेछु म पक्कै पनि, भोलि पनि केही न केही नयाँ पस्किनेछु, त्यसको लागि आज बिदा हुनुपर्छ, भोलि भेट्नुपर्छ, नयाँ दिन नयाँ सुरुवात गर्नुपर्छ। भाँडामा पछि ठिकठाक राखेर टुरु खाएको छु, बुझ्नुहुन्छ, जय श्री राम राधे राधे, आफ्नो ख्याल राख्नु होला, स्वास्थ्यलाई लाभ दीर्घकाल नारी होस् प्रार्थना गर्दै, आफू आफ्नो परिवारसँग सधैँ हाँसी खुसी रहनु होला। र थ्याङ्क यू सो मच फर युर टाइम एन्ड किप लभिङ एभ्रीवन, धेरै माया धेरै सम्झना सबैलाई, र खुसी हुनुहोस्, हाँसिरहनुहोस्, मुस्कुराइरहनुहोस्, गाना सुन्नुहोस्, चिल गर्नुहोस्, फिल द नेचर, आकाश हाम्रो लागि बने आकाश पनि हेर्न नबिर्सिनु होला। थ्याङ्क यू, थ्याङ्क यू सो मच फर वाचिङ एभ्रीवन, एन्ड नयाँ हुन्छ भने हेर द बेल आइकन एन्ड डु लाइक एन्ड सब्सक्राइब, स्पेसल्ली चाहिँ म अझै एकपटक भन्न चाहन्छु, लभ यु, धेरै माया है, त नयाँ हुन्छ सब्सक्राइब गर्नुहोला र इन्स्टाग्राम फलो गर्नुहोला, स्पेसल्ली धेरै सपोर्ट पाइरहेको छु, धेरै सपोर्ट गर्दै जानुहोला, थ्याङ्क यू एभ्रीवन।